पहिलो कुरा त प्रधानमन्त्री केपी ओलीले यो संसद विघटन गर्नुभयो। यो संसद चाहिँ को गर्नुभयो? यो निरङ्कुश शैलीमा स्वेच्छाचारित ढङ्गले यो संसद विघटन गर्नुभयो। संसद भनेको लोकतन्त्रलाई बचाउने एउटा ठाउँ हो, त्यो ठाउँलाई नै उहाँले कु गर्नुभयो। यो सरासर गलत छ र बेठिक छ। यसका विरुद्धमा आम जनसमुदायले एकपटक फेरि पनि यो राष्ट्रिय मुद्दा, यो भनौँ न संविधान रक्षाका लागि जनताको भावना, संविधानका मर्मलाई रक्षा गर्नका लागि एकपटक हामी आन्दोलनमा सरिक भएका छौँ। तपाईँहरूले अहिले कार्यक्रमको जुन स्वरूप प्रदर्शन, विरोध प्रदर्शन लगायतको ऱ्याली लगायतको कार्यक्रम गर्नुभएको छ होइन? हजुर। अब तपाईँहरूको थप कार्यक्रमहरूको चाहिँ स्वरूप कस्तो हुन्छ, कस्तो तरिकाको सोच्नु? पहिलो चरणमा हाम्रो यो सदरमुकाममा हामी प्रदर्शन गऱ्यौँ। दोस्रो चरणमा हामी सबै गाउँपालिकामा आम कार्यकर्ता पङ्क्तिका बिचमा अन्तर्क्रिया, छलफल, भेटघाट गर्दै आम साथीभाइहरूलाई सचेत र जागरुक गराउँदै हामी अगाडि बढ्ने योजना बनाइरहेका छौँ। नेकपाको अहिलेको स्थिति हेर्दाखेरि जस्तो केन्द्रमा त फुटको सङ्केतहरू निकै अगाडिदेखि देखिएको थियो, जिल्लामा पनि नेकपा फुटिसकेको अवस्था हो? होइन, यो स्वाभाविक छ। अब पार्टी फुट्ने कुरा स्वाभाविक छ। जुन पार्टीभित्र केपी ओली प्रधानमन्त्री भएपछि जुन विधि र प्रक्रियाबाट चाहिँ पार्टी सञ्चालन गर्नुपर्छ भनेर पटक पटक हाम्रा नेता कमरेडहरूले, पार्टीका वरिष्ठ नेताहरूले, पार्टीका अध्यक्षहरूले कुरा राख्दा पनि केपी ओली, प्रधानमन्त्री केपी ओलीले सकारात्मक रूपमा भूमिका नखेल्नु भएकोले खालि भारतीय विदेशीहरूको दलालमा आफ्नो भूमिकाहरू स्थापित गर्नुभएको हुनाले पार्टी अहिले सरासर विभाजनको रेखामा छ, क्षेत्रमा छ, र सोलुखुम्बुमा स्वाभाविक रूपमा यसको चाहिँ असर देखा पर्छ। अब पार्टी सङ्गठनलाई कसरी अगाडि बढाउने त? तपाईँहरूको अहिले त अब पार्टी फुटिसकेको अवस्था त औपचारिक हिसाबले त छैन। पार्टी अब नयाँ ढङ्गले अब पुनर्संरचना गर्दै, पुनर्सङ्गठित गर्दै साथीहरूलाई अगाडि बढाउनु पर्ने परिस्थिति छ। अब यसमा अब नयाँ चिजको खोजी गर्नु आवश्यक छ र नयाँ ढङ्गले हामी पार्टीले सञ्चालन गर्ने योजनामा छौँ। पार्टी अलि हिजोको अझ फरक ढङ्गले पार्टीलाई अगाडि बढाउने तैयारीमा हामी अगाडि बढिरहेका छौँ। जस्तो अब अहिले एक हिसाबले चर्चा बहसहरू भइरहेको छ, पूर्व माओवादी र पूर्व एमाले अब हिजो जुन जुन रूपमा थियो त्यही रूपमा चाहिँ पार्टी अब गयो भन्ने खालको चर्चा पनि छ नि, कस्तो हो यो विषयमा चाहिँ? पार्टी केन्द्रले एउटा खाका पनि ल्याउँछ, तर के चाहिँ हो भन्दा हिजो केपिएली हुँदा असाध्यै गुणगत मानसिकताबाट अभिप्रेरित भएर पार्टीलाई सञ्चालन गर्ने जुन उहाँले सोच बनाउनु भयो त्योभन्दा अलिक फरक ढङ्गले, गुटभन्दा पनि विचारलाई, सिद्धान्त र विचारलाई, साङ्गठनिक पद्धतिलाई प्रमुख मानेर अगाडि बढ्ने, अगाडि लैजाने भन्ने योजना र प्लानिङ हामीसँग छ। अब आधिकारिकताको कुरा पनि छ नि त, तपाईँहरूको दाबी अब हाम्रो छ भन्ने छ, उता केपी ओली पक्षले अब हाम्रो हो दाबी भन्ने छ उहाँहरूको, यसको विषयमा चाहिँ के हो त? होइन, अब यो हाम्रो विधानमा के छ भन्दा बहुमत सदस्य, केन्द्रीय कमिटीको बहुमत सदस्यले गरेको निर्णय नै आधिकारिक हुन्छ भन्ने कुरा लेखिएको छ। निर्वाचन आयोगको ऐन नियम कानुनमा पनि यही कुरा उल्लेख भएको हुनाले नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाम हाम्रो हुन्छ र सूर्य चिन्ह चाहिँ नेपाल कम्युनिस्ट पार्टीको अथवा हाम्रो हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। धन्यवाद। धन्यवाद।